नेपाली मार्केटमा स्मार्टफोनहरू ब्याक टु ब्याक लन्च भइरहेको छ। फोनहरू मात्र लन्च भएर के गर्ने, राम्रो पर्फर्मेन्स दिने अथवा भ्यालु फर मनी पनि त हुनु पर्यो। मार्केटमा धेरै फोनहरू लन्च हुँदा कस्टमरहरू पनि धेरै नै कन्फ्युज हुनुभएको छ, कुन फोन किन्ने, कुन ब्रान्डको फोन किन्ने भनेर धेरैजना आत्तिनुहुन्छ। त्यही प्रब्लमले गर्दाखेरि मैले आज यस भिडियो चाहिँ टप 5 स्मार्टफोन अन्डर 20,000 भन्ने भिडियो लिएर आएको छु। हजुरहरूलाई यदि 20,000 स्मार्टफोन किन्न खोज्दै हुनुहुन्छ भने हजुरहरूलाई मैले यस भिडियोमा 5 बेस्ट फोन बताउनेछु, जुन चाहिँ 20,000 मुनिको प्राइस रेन्जमा किन्दाखेरि चाहिँ हजुरहरूलाई भ्यालु फर मनी पनि हुनेछ र राम्रो पर्फर्मेन्स पनि दिनेछ। त्यस कारणले हजुरहरूलाई यस भिडियो मनपर्छ भने यस भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूमा सेयर गरिदिनु होला। टेक नेपाली युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेलायकन दबाउन नबिर्सिनु होला। आजको यस भिडियोको पहिलो नम्बरमा रहेको छ स्यामसङको स्मार्टफोन स्यामसङ ग्यालेक्सी F22। यसको डिस्प्लेको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ स्यामसङ ग्यालेक्सी F22 चाहिँ हजुरहरूले 6.4 इन्चको सुपर एमुलेट प्यानल पाउन सक्नुहुन्छ। अनि डिस्प्लेको रिजोल्युसनको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले HD+ डिस्प्ले रिजोल्युसन देख्न सक्नुहुन्छ। अनि डिस्प्लेको प्रोटेक्सनको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले यसमा चाहिँ कोर्डिङ गरिला ग्लास 5 प्रोटेक्सन देख्न सक्नुहुन्छ। भने यसको प्रोसेसरको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले मिडिया टेकको हिलियो G80 देख्न सक्नुहुन्छ, जुन चाहिँ 12 नैनोमिटर मोबाइल प्लेटफर्मको लागि रहेको छ। अनि यसको ऱ्याम रोमको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले 2 ऱ्याम भेरिएन्ट पाउन सक्नुहुन्छ, 4GB र 6GB दुवै ऱ्याम भेरिएन्ट चाहिँ LPDDR4Xमा आधारित रहेका छन्। अनि त्यस्तै गरी हजुरहरूले स्टोरेजको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले 64 र 128GBको स्टोरेज देख्न सक्नुहुन्छ। अनि यसको सफ्टवेयर र युआईको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले एन्ड्रोइड 11 सपोर्ट पाउन सक्नुहुन्छ भने One UI Core 3.1 सपोर्ट देख्न सक्नुहुन्छ। त्यस्तै गरी यसको क्यामेराको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले रियर साइडमा चाहिँ 48 MP प्राइमरी लेन्स देख्न सक्नुहुन्छ, 8 MP अल्ट्रा वाइड एङ्गल लेन्स रहेको छ, 2 MP म्याक्रो सेन्सर र 2 MP पोर्ट्रेट लेन्स पाउन सक्नुहुन्छ। त्यस्तै गरी यसको फ्रन्ट क्यामेराको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले 13 MP फ्रन्ट क्यामेरा देख्न सक्नुहुन्छ। अनि यसको सेक्युरिटी फिचरको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले फिङ्गरप्रिन्ट स्क्यानर पाउन सक्नुहुन्छ भने फेस अनलक पनि युज गर्न सक्नुहुन्छ। त्यस्तै गरी यसको ब्याट्रीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले यसमा चाहिँ 6000 mAh ब्याट्री पाउन सक्नुहुन्छ। अनि बक्समा चाहिँ हजुरहरूले 15 वाटको चार्जर पाउन सक्नुहुन्छ भने यस फोनले चाहिँ 25 वाटसम्मको फास्ट चार्जिङ सपोर्ट गर्छ। अनि अब यस स्यामसङ ग्यालेक्सी F22 चाहिँ नेपाली स्मार्टफोन मार्केटमा प्राइस कति रहेको छ भनेर कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले 4+64GBलाई चाहिँ 20,499 रुपियाँमा चाहिँ पर्चेस गर्न सक्नुहुन्छ र अनि यसको अर्को भेरिएन्ट 6+128GBलाई चाहिँ 23,999 रुपियाँमा पर्चेस गर्न सक्नुहुन्छ। मेरो विचारमा चाहिँ हजुरहरूले 4+64GBवाला भेरिएन्टलाई चाहिँ पर्चेस गर्नुभयो भने यो चाहिँ भ्यालु फर मनी हुन्छ जस्तो मलाई लाग्छ। अब आजको यस भिडियोको दोस्रो नम्बरमा रहेको छ रियलमीको नयाँ स्मार्टफोन रियलमी नार्जो 50A। अब यस रियलमी नार्जो 50A चाहिँ हामीले डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा चाहिँ 6.5 इन्चको चाहिँ IPS LCD डिस्प्ले पाउन सक्नुहुन्छ। डिस्प्ले रिजोल्युसनको बारेमा कुरा गर्नुपर्दा चाहिँ HD+ डिस्प्ले रिजोल्युसन रहेको छ। अनि यसको प्रोसेसरको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले मिडिया टेकको हिलियो G85 देख्न सक्नुहुन्छ, जुन चाहिँ 12 नैनोमिटर मोबाइल प्लेटफर्मको लागि रहेको छ। भने यसको ऱ्याम रोमको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले 4GBको ऱ्याम भेरिएन्ट पाउन सक्नुहुन्छ। अनि रोम चाहिँ 2 भेरिएन्ट रहेको छ, 64 र 128GBको रोम पाउन सक्नुहुन्छ। अनि सफ्टवेयर र युआईको बारेमा कुरा गर्नुपर्दा चाहिँ एन्ड्रोइड 11 सपोर्ट रहेको छ र रियलमी युआई 2.0 लागेको देख्न सक्नुहुन्छ। त्यस्तै गरी क्यामेराको बारेमा कुरा गर्नुपर्दा चाहिँ 50 MP चाहिँ प्राइमरी लेन्स रहेको छ, 2 MP डेप सेन्सर र 2 MP म्याक्रो सेन्सर पाउन सक्नुहुन्छ। अनि फ्रन्ट क्यामेराको बारेमा कुरा गर्नुपर्दा चाहिँ 8 MP फ्रन्ट क्यामेरा रहेको छ। अब यस रियलमी नार्जो 50A चाहिँ सेक्युरिटी फिचरको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले रियर साइडमा चाहिँ फिङ्गरप्रिन्ट सेन्सर पाउन सक्नुहुन्छ, अनि हजुरहरूले फेस अनलक पनि युज गर्न सक्नुहुन्छ। त्यस्तै गरी यसको ब्याट्रीको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले 6000 mAh ब्याट्री देख्न सक्नुहुन्छ भने बक्समा 18 वाटको चार्जर पाउन सक्नुहुन्छ। अब यसको प्राइसको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले 4+64GBलाई चाहिँ 19,499 रुपियाँमा चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। अनि 4+128GBलाई चाहिँ हजुरहरूले 21,999 पर्चेस गर्न सक्नुहुन्छ। यसको चाहिँ 4+64GBवाला भेरिएन्ट चाहिँ हजुरहरूले पर्चेस गर्नुभयो भने यो पनि भ्यालु फर मनी हुन्छ जस्तो मलाई लाग्छ। यदि हजुरहरूले बेस्ट स्मार्टफोन अन्डर 15,000 भन्ने भिडियो चाहनुहुन्छ भने हजुरहरूले हाम्रो च्यानलमा चेक गर्न सक्नुहुन्छ। हामीले चाहिँ केही समय अगाडि यसको पनि भिडियो हालिसकेका छौँ, अथवा हजुरहरूले आई बटनमा चेक गर्न सक्नुहुन्छ। अनि आज यस भिडियोको तेस्रो नम्बरमा रहेको छ माइक्रोम्याक्सको In Note 1 भन्ने स्मार्टफोन रहेको छ। यसको चाहिँ हामीले डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले यसमा चाहिँ 6.67 इन्चको IPS LCD प्यानल पाउन सक्नुहुन्छ। अनि यसको पनि डिस्प्ले रिजोल्युसनको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले यसमा चाहिँ फुल HD+ डिस्प्ले रिजोल्युसन देख्न सक्नुहुन्छ। अहिलेसम्मको 2 फोनहरूमा चाहिँ हजुरहरूले फुल HD+ डिस्प्ले रिजोल्युसन देख्न सक्नुहुन्थेन भने यस थर्ड नम्बरमा परेको माइक्रोम्याक्स In Note 1 चाहिँ हजुरहरूले फुल HD+ डिस्प्ले रिजोल्युसन देख्न सक्नुहुन्छ, जुन चाहिँ निकै नै राम्रो रहेको छ। अनि यसको चाहिँ प्रोसेसरको बारेमा कुरा गर्नुपर्दा चाहिँ हामीले यसमा चाहिँ मिडिया टेकको हिलियो G85 देख्छौँ, जुन चाहिँ 12 नैनोमिटर मोबाइल प्लेटफर्मको लागि रहेको छ।
त्यस्तै गरी यसको ऱ्याम रोमको बारेमा कुरा गर्नुपर्दा चाहिँ एउटा ऱ्याम भेरिएन्ट रहेको छ जुन चाहिँ 4GB अनि अर्को यसको चाहिँ दुईवटा रोम भेरिएन्ट रहेको छ जुन चाहिँ 64 र 128GBको रहेको छ अनि यसको चाहिँ रियर साइडमा रहेको क्यामेराको मेगापिक्सल काउन्टको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले 48 मेगापिक्सलको चाहिँ प्राइमरी लेन्स देख्न सक्नुहुन्छ 5 मेगापिक्सलको वाइड एङ्गल लेन्स देख्न सक्नुहुन्छ 2 मेगापिक्सलको म्याक्रो सेन्सर र 2 मेगापिक्सलको डेप सेन्सर देख्न सक्नुहुन्छ त्यस्तै गरी यसको चाहिँ फ्रन्ट क्यामेराको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले 16 मेगापिक्सलको चाहिँ फ्रन्ट क्यामेरा देख्न सक्नुहुन्छ अनि यस माइक्रोम्याक्स इन नोट वानको चाहिँ सेक्युरिटी फिचरको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले यसको चाहिँ रियर साइडमा चाहिँ फिङ्गरप्रिन्ट सेन्सर पाउन सक्नुहुन्छ अनि यसबाट चाहिँ हजुरहरूले फेस अनलक पनि युज गर्न सक्नुहुन्छ त्यस्तै गरी यस फोनको चाहिँ हामीले अब ब्याट्रीको बारेमा कुरा गर्नुपर्दा चाहिँ 5000 mAh को ब्याट्री पाउन सक्छौँ अनि त्यसपछि हजुरहरूले बक्समा चाहिँ 18 वाटको चार्जर पाउन सक्नुहुन्छ अब यस माइक्रोम्याक्स इन नोट वानको चाहिँ प्राइसको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले 4+64GBलाई चाहिँ 18,990 रुपियाँमा चाहिँ पर्चेस गर्न सक्नुहुन्छ अनि यसको अर्को भेरिएन्ट 4+128GBलाई चाहिँ हजुरहरूले 19,990 रुपियाँमा चाहिँ पर्चेस गर्न सक्नुहुन्छ त्यस्तै गरी आजको यस भिडियोको चौथो नम्बरमा रहेको छ को चाहिँ सामसुङ ग्यालेक्सी M12 भन्ने स्मार्टफोन जसको चाहिँ हामीले डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा चाहिँ हामीले 6.5 इन्चको चाहिँ PLS LCD डिस्प्ले देख्न सक्छौँ जसमा चाहिँ हजुरहरूले 90Hzको रिफ्रेस रेट पनि पाउन सक्नुहुन्छ भने यसको डिस्प्ले रिजोल्युसनको बारेमा कुरा गर्नुपर्दाखेरिमा चाहिँ हजुरहरूले HD+ डिस्प्ले रिजोल्युसन पाउन सक्नुहुन्छ अनि यसको चिपसेटको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले Exynos 850 देख्न सक्नुहुन्छ जुन चाहिँ 8 nm मोबाइल प्लेटफर्मको लागि रहेको छ अनि अब यस सामसुङ ग्यालेक्सी M12को चाहिँ हामीले ऱ्याम रोमको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले 4GBवाला ऱ्याम भेरिएन्ट पाउन सक्नुहुन्छ अनि रोम भेरिएन्ट चाहिँ दुईवटा रहेको छ 64 र 128GB देख्न सक्नुहुन्छ अनि यसमा चाहिँ एन्ड्रोइड 11को सपोर्ट पाउन सक्नुहुन्छ भने 1 UI Core 3.1 को सपोर्ट पनि देख्न सक्नुहुन्छ अब यसको चाहिँ क्यामेराको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले यसमा चाहिँ 48 मेगापिक्सलको चाहिँ प्राइमरी लेन्स देख्न सक्नुहुन्छ 5 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल लेन्स देख्न सक्नुहुन्छ 2 मेगापिक्सलको डेप सेन्सर र 2 मेगापिक्सलको म्याक्रो सेन्सर पाउन सक्नुहुन्छ त्यस्तै गरी यसको चाहिँ फ्रन्ट क्यामेराको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले 8 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउन सक्नुहुन्छ अनि अब यस सामसुङ ग्यालेक्सी M12को चाहिँ सेक्युरिटी फिचरको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले साइड माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर पाउन सक्नुहुन्छ भने फेस अनलक पनि युज गर्न सक्नुहुन्छ त्यस्तै गरी यस फोनको चाहिँ हामीले ब्याट्रीको बारेमा कुरा गर्नुपर्दा चाहिँ यस फोनमा चाहिँ हजुरहरूले 6000 mAh को ब्याट्री पाउन सक्नुहुन्छ अनि बक्समा चाहिँ हजुरहरूले 15W को चार्जर पाउन सक्नुहुन्छ भने यसको चाहिँ चार्जिङ पोर्ट चाहिँ टाइप सी चार्जिङ पोर्ट देख्न सक्नुहुन्छ र हजुरहरूले चाहिँ चार्जर पनि टाइप सी चार्जिङ देख्न सक्नुहुन्छ त्यस्तै गरी यसको प्राइसको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले 4+64GBलाई चाहिँ 18,499 रुपियाँमा चाहिँ पर्चेस गर्न सक्नुहुन्छ आजको यस भिडियोको अन्तिम नम्बरमा रहेको छ रियलमीको स्मार्टफोन रियलमी C25Y यसको चाहिँ हामीले डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा चाहिँ 6.5 इन्चको IPS LCD प्यानल पाउन सक्छौँ अनि यसको चाहिँ रिजोल्युसनको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले HD+ डिस्प्ले रिजोल्युसन देख्न सक्नुहुन्छ अनि यसको प्रोसेसरको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले यसमा चाहिँ युनिसकको प्रोसेसर देख्न सक्नुहुन्छ जुन चाहिँ युनिसक T610 भन्ने प्रोसेसर लागेको छ जुन चाहिँ 12 nm मोबाइल प्लेटफर्मको लागि रहेको छ अनि यस रियलमी C25Y चाहिँ ऱ्यामको बारेमा कुरा गर्नुपर्दा चाहिँ एउटा ऱ्याम भेरिएन्ट पाउन सक्नुहुन्छ 4GBको अनि यसको रोम भेरिएन्टको बारेमा कुरा गर्नुपर्दा चाहिँ 128GBवाला रोम भेरिएन्ट पाउन सक्नुहुन्छ अनि यसमा चाहिँ हजुरहरूले एन्ड्रोइड 11 को सपोर्ट देख्न सक्नुहुन्छ भने यसको क्यामेराको बारेमा कुरा गर्नुपर्दा चाहिँ 50 मेगापिक्सलको चाहिँ प्राइमरी लेन्स पाउन सक्नुहुन्छ 2 मेगापिक्सलको म्याक्रो सेन्सर रहेको छ र 2 मेगापिक्सलको ब्ल्याक एन्ड व्हाइट सेन्सर रहेको छ त्यस्तै गरी यसको चाहिँ फ्रन्ट साइडको क्यामेराको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले 8 मेगापिक्सलको फ्रन्ट क्यामेरा देख्न सक्नुहुन्छ अनि यस मोबाइलमा पनि हजुरहरूले चाहिँ फिङ्गरप्रिन्ट सेन्सर पाउन सक्नुहुन्छ अनि फेस अनलक पनि युज गर्न सक्नुहुन्छ अब यसको ब्याट्रीको बारेमा कुरा गर्नुपर्दा चाहिँ 5000 mAh को ब्याट्री पाउन सक्नुहुन्छ भने हजुरहरूले 18W को चार्जर पनि बक्समा पाउन सक्नुहुन्छ यस फोनको प्राइसको बारेमा कुरा गर्नुपर्दाखेरिमा चाहिँ 4+64GBलाई चाहिँ हजुरहरूले 18,749 रुपियाँमा चाहिँ पर्चेज गर्न सक्नुहुन्छ अनि यसको चाहिँ अर्को 4+128GBलाई चाहिँ हजुरहरूले 20,449 रुपियाँमा चाहिँ पर्चेज गर्न सक्नुहुन्छ अब मैले यस भिडियोमा चाहिँ इन्क्लुड नगरेको फोनहरू र अनि त्यसपछि जुन चाहिँ क्यापेबल छ इन्क्लुड गर्न लायक छ त्यो फोनहरूको बारेमा कुरा गर्नुपर्दाखेरिमा चाहिँ मैले चाहिँ मोटोरोला G9 प्लेलाई इन्क्लुड गरेको छैन जुन चाहिँ अहिले चाहिँ अलि त्यति सजिलैसित पाउन गाह्रो भएको छ सजिलैसित चाहिँ पाउन नसकेको हुँदा चाहिँ मैले यस फोनलाई चाहिँ इन्क्लुड गरेको छैन भने पोको M2 रिलोडेड पनि अलि सजिलै चाहिँ भेटिएको छैन स्मार्टफोन मार्केटमा चाहिँ त्यस कारणले मैले यो दुईवटा फोनहरू चाहिँ इन्क्लुड गरेको छैन अनि त्यस्तै गरी चाहिँ यसको नयाँ रिसेन्टली माइक्रोम्याक्सले लन्च गरेको माइक्रोम्याक्स N2B पनि अलिकति राम्रै लाग्यो मलाई यो फोन पनि यो फोनमा चाहिँ अलिकति मैले क्यामेराको हिसाबले हेर्दाखेरि चाहिँ अलिकति राम्रो नलागेर चाहिँ मैले यो फोनलाई चाहिँ इन्क्लुड नगरेको हो हजुरहरूले माइक्रोम्याक्स N2Bलाई पनि 4+64GBलाई चाहिँ 16,190 रुपियाँमा चाहिँ पर्चेस गर्न सक्नुहुन्छ यो चाहिँ भ्यालु फर मनी रहेको छ अब हजुरहरूलाई यो फोनहरू के कस्तो लाग्छ त्यो पनि कमेन्ट गर्नु होला अब हजुरहरूलाई कुनै पनि फोन छुटेछ त यो लिस्टमा चाहिँ यो भइदिएको भए राम्रो हुन्थ्यो भन्ने जस्तो मान्नुहुन्छ भने चाहिँ हजुरहरूले कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला
आज यस भिडियोमा मैले पाँचवटा फोनहरू चाहिँ मलाई राम्रो लागेको हिसाबले बताएको छु। हजुरहरूलाई योभन्दा कुनै फोन राम्रो लाग्न सक्छ, त्यो चाहिँ हजुरहरूले चुज गर्न सक्नुहुन्छ। अनि त्यसपछि हजुरहरूलाई एकदम राम्रो लागेको फोनहरू छ भने हजुरहरूले कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। अब यदि यस भिडियो मनपर्छ भने यस भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूमा सेयर गरिदिनु होला। टेक नेपाली युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरेर बेल आइकन दबाउनु नबिर्सिनु होला।